नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने मूल उद्देश्यका साथ माओवादी केन्द्रको भर्खरै सम्पन्न 8औं राष्ट्रिय महाधिवेशन वैचारिक बहसमा केन्द्रित रह्यो। खास गरी शान्ति प्रक्रियासँगै लोकतान्त्रिक विधिलाई स्वीकार गर्दै संसदीय राजनीतिमा अभ्यस्त हुँदै आएको माओवादीले त्यही समयदेखि पार्टीभित्र विकृत विसङ्गति देखा परेको पनि समीक्षा गरेको छ। आजको दिनमा अन्य कम्युनिस्ट पार्टी र माओवादी बीच फरक छुट्याउन मुस्किल भएको अवस्थामा पार्टीका विचारलाई परिमार्जन गर्दै नयाँ नीति लिने निष्कर्षमा माओवादी पुगेको छ। राजनीतिक तथा शासकीय ढङ्गले वर्तमान अवस्थामा आम नागरिकको आवश्यकता सम्बोधन हुनुपर्ने नीति माओवादीले लिने प्रयत्न गरेको छ। माओवादी महाधिवेशनमा अध्यक्ष प्रचण्डले घोषणा गरेर नेतृत्व चयन भए पनि महाधिवेशन उच्च प्रकारको वैचारिक बहसको थलो बनेको माओवादी नेता दीननाथ शर्मा बताउँछन्। अब परिस्थिति युग अनुसारको चाहिँ महाधिवेशन हुन्छ नि, युगलाई चाहिँ सम्बोधन गर्ने प्रकारले चाहिँ महाधिवेशनहरूको चाहिँ आयोजना हुन्छ। कुनै बेला चाहिँ हामीले चाहिँ भूमिगत कालमा गर्ने महाधिवेशन चाहिँ भूमिगत प्रकारकै हुन्थ्यो। अहिले खुला परिस्थितिमा गर्ने महाधिवेशन खुलै प्रकारको हुन्छ। र प्रत्येक महाधिवेशनले इतिहासको चाहिँ समीक्षा गर्छ, वर्तमानको विश्लेषण गर्छ र भावी कार्यदिशालाई सुनिश्चित गर्छ। अहिले पनि हामीले चाहिँ अब भावी कार्यदिशा के हुनसक्छ, हाम्रो चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि, अर्थात् हाम्रो संविधानले तोके अनुसार अर्थ राजनीतिको विकास गर्नको लागि, नेपाली समाजमा समाजवादको विकास गर्नको लागि र समाजवादी अर्थ राजनीतिक विकास गर्नको लागि कसरी जानुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र अरू पार्टीहरूले चाहिँ नेतृत्व निर्माणमा मात्र केन्द्रित भए यो चाहिँ अब आगामी चाहिँ भोलिको चाहिँ राजनीतिक प्रणाली अथवा चाहिँ शासकीय प्रणाली अथवा चाहिँ यो चाहिँ जनताका चाहिँ आवश्यकताहरूलाई सम्बोधन कसरी हुन्छ भनेर त्यसमा बढी केन्द्रित भएनन्। हामी त्यसमा विशेष गरी हामी यी विषयमा केन्द्रित भएर चाहिँ बढी छलफल गऱ्यौँ। त्यसै कारणले हामीले चाहिँ हाम्रो यो 8औं महाधिवेशन एउटा चाहिँ उच्च प्रकारको वैचारिक बहसको चाहिँ थलो बन्न गएको छ। माओवादी महाधिवेशनमा नागरिकको आवश्यकता सम्बोधन गर्ने विषय त उठ्यो, तर यसका लागि कस्तो नीति लिनुपर्ने भन्ने स्पष्ट खाका भने आएन। शान्तिपूर्ण सङ्घर्षबाट समाजवादी क्रान्ति सम्पन्न गर्ने बताए पनि परम्परागत वा नयाँ कुन ढङ्गबाट क्रान्ति गर्ने भन्ने विषयमा माओवादी स्पष्ट छैन। अहिलेसम्म पुँजीवादी क्रान्ति मात्रै भएको र अबको दिनमा समाजवादी क्रान्ति कुन प्रकारले गर्ने भन्ने विषयमा पार्टी स्पष्ट नभएको माओवादी नेता देव गुरुङको धारणा छ। रुस र चीनबाट आयातित मार्क्सवाद, लेनिनवाद र माओवाद नेपालमा भने नेपाली मोडेल अनुसार नै अभ्यास गर्दै अघि बढ्ने बताए पनि त्यो मौलिक मोडलबारे न त माओवादीको दस्तावेज नै बोल्छ न त नेतृत्वसँग कुनै खाका नै छ। नेपाली क्रान्तिको सन्दर्भमा पनि चाहिँ एक प्रकारको पुँजीवादी क्रान्ति त हामीले गरेका हौँ, तर समाजवादी क्रान्ति कसरी गर्ने, कुन वेबाट अगाडि बढ्ने भन्ने प्रकारको मार्गचित्रहरू त्यति क्लियर नभइरहेको अवस्था हो। परम्परागत ढङ्गले पनि यो क्रान्तिको प्रक्रिया अगाडि बढ्न कठिन छ, नयाँ ढङ्गले पनि कुनै सूत्र नबनिसकेको अवस्था हो। त्यो अवस्थामा अभ्यास गर्दै नेपाली मोडेल अनुसारको, नेपाली परिवेश अनुसारको अभ्यास गर्दै गर्दै अगाडि बढ्ने यात्रामा यो लागिरहेको छ। ठुलो चुनौती के छ भने अब जुन हाम्रो नयाँ पदाधिकारी भन्छ, हाम्रो स्थायी समिति भन्छ, हाम्रो केन्द्रीय समिति त बनिसक्यो, पोलिट ब्युरो भन्छ, यसले चाहिँ आगामी दिनको चुनौती जुन मैले भने नि, अब निर्वाचन आउँदैछ, हामी निर्वाचनमा कसरी पेश हुन्छौँ, हाम्रो उम्मेदवारहरू कसरी छनौट गर्छौँ, हामीलाई लिएको निर्णयहरू तपाईँले केही कडा किसिमका निर्णयहरू छन्, नेताहरूले जनतासँग जोड्ने हो कि सादा जीवन बिताउनेहरूको छ, सम्पत्तिको छानबिनको कुरो छ, यो सबै बारेमा चाहिँ हामीले हाम्रो जुन आयोगहरू बनाएको छ, अनुशासन आयोग छ, हाम्रो लेखा आयोग छ, हाम्रो चाहिँ यो विभिन्न आयोगहरूको गतिविधिहरू चाहिँ र सँगसँगै यो नयाँ जुन हाम्रो आएको छ पार्टिजहरू, तिनीहरूलाई चाहिँ कम्युनिस्टको विचार, आचार, संहिता, सृजनात्मक गतिविधिहरू बारेमा पनि हामीले प्रशिक्षण गर्नुपर्ने चाहिँ ठुलो चुनौतीहरूमा रहेको छ। माओवादीको 8औं महाधिवेशनपछि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा भएको पहिलो केन्द्रीय कार्य समितिको बैठकले अध्यक्षमा प्रचण्ड आगामी 5 वर्षका लागि पुनः निर्विरोध
निर्वाचित भएको केही घण्टा नबित्दै अध्यक्ष प्रचण्डलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले बधाई एवं शुभकामना पनि दियो। शान्ति प्रक्रियामा आएको झण्डै 5 वर्षपछि मात्रै अमेरिकाले माओवादीलाई आतंककारीको सूचीबाट हटाएको थियो। अहिलेको अमेरिकी बधाई माओवादीलाई प्रतिस्पर्धात्मक लोकतान्त्रिक लिकमै टिकाउने उद्देश्य प्रेरित छ। यद्यपि माओवादी महाधिवेशनमा अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा विशेष गरी दोस्रो विश्वयुद्धदेखिको साम्राज्यवाद र सर्वहारा वर्गको क्रान्तिको विषयमा छलफल भयो। वर्तमान परिस्थितिमा सर्वहारा वर्गको क्रान्ति फरक ढङ्गबाट अघि बढ्नुपर्ने निष्कर्षमा माओवादी पुग्यो। तर प्रतिस्पर्धात्मक लोकतान्त्रिक कि जनविद्रोहको लिक समाउने दुविधाका कारण नयाँ नीति भने बन्न सकेन। यस विषयमा भने माओवादीलाई मात्र नभई विश्व स्तरमै चुनौतीहरू रहेको निष्कर्ष माओवादीको छ। दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विश्वलाई बुझ्ने, विश्वको वर्ग चरित्रको विश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि विगत चाहिँ तपाईँको दोस्रो विश्वयुद्धदेखि यता चाहिँ एक प्रकारले अलिकति गत्यारोध भएको अवस्था हो, अगाडि बढ्न नसकिरहेको अवस्था हो। र त्यो परिवेशमा विश्वव्यापी रूपमा चाहिँ अहिलेको युग साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा चाहिँ सर्वहारा क्रान्तिका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा चाहिँ विश्व स्तरमा पनि एउटा च्यालेन्ज र चुनौतीहरू छन्। र ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नका लागि पनि विश्व स्तरमा पनि विश्व कम्युनिस्ट आन्दोलन कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि केही संश्लेषणहरू गरिएको छ, केही विश्लेषणहरू गरिएको छ। त्यसो भएको हुनाले यो नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि नयाँ ढङ्गले विचारहरू बहसको ओपन गर्ने, सुरुवात गर्ने प्रयास गरिएको छ। प्रथम राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको भए पनि अन्तिम घडीमा 8औं महाधिवेशन गर्ने निर्णयमा पुगेको हो माओवादी। महाधिवेशनमा आगामी 5 वर्षका लागि नीति छनौट गर्ने क्रममा 21औं शताब्दीमा समाजवादी क्रान्तिको विषयमा उत्पीडित जनतामाझ छलफल गरेर मात्रै नयाँ कार्यदिशा निर्माण हुन सक्ने मत पनि माओवादीभित्र उठ्यो। फरक मत राखेका राम कार्की आगामी क्रान्तिको बाटो निर्माणका लागि लाखौं करोडौं सर्वहारा जनता बीच नै छलफल गर्नुपर्ने विचार राख्छन्। हिजोको परिस्थिति आज र आजको भोलिसम्म उही अवस्था नरहिरहने र युवा सधैँ परिवर्तनको पक्षमा रहने हुनाले यसका लागि आदर्श र विचार निर्माण गर्नुपर्ने धारणा उनको छ। यद्यपि त्यो आदर्श र विचार निर्माणबारे भने उनको फरक मतको दस्तावेज पनि त्यति स्पष्ट छैन। न हामीसँग हामीले आदर्श मानेको रुस छ, न हाम्रो होचिमिन्न छन्, न माओ छन्। त्यसैले अहिले युवा पिँढीलाई एउटा आदर्श प्रस्तुत नगरेसम्म युवा चाहिँ आकर्षित हुँदैन। युवा यथास्थितिको पक्षमा हुँदैन, युवा सधैँ परिवर्तनको पक्षमा हुन्छ। त्यसैले नेपालको युवा पिँढीलाई पार्टीतर्फ आकर्षित गर्नको निम्ति हामीले हाम्रै पार्टीभित्रबाट एउटा मूल्य र एउटा आदर्श चाहिँ स्थापित गर्नुपर्छ। त जसलाई हेरेर युवाहरू हाम्रो आन्दोलनमा सरिक हुन्, सामेल हुन्। दोस्रो कुरो, जहिले पनि रचनात्मकतालाई, जहिले पनि प्रश्नलाई, क्वेसन गर्ने कुरालाई हामीले प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ। अब एउटा कुरा त यदि कचिङ्गल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। हामी कहाँ चाहिँ यो कचकच इत्यादि कुरा भन्दा पनि एकदमै बहसै हुनुपर्छ, होइन? अब त्यो भएन, ऱ्याङ्गलिङ भएन भने, विवाद भएन भने, छलफल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्नै सक्दैन। अझै रचनात्मक हुँदै प्रश्न सोध्ने कुरालाई प्रोत्साहित गरेर आजको परिप्रेक्ष्यमा समयको ताकेता मुताबिक कार्यदिशा, संगठन, नीति र कार्यनीति तर्जुमा गर्ने कुरा विचारले निर्देशित गर्ने माओवादीको निष्कर्ष छ। केन्द्रमा सञ्चित शक्ति स्थानीय तह र ओडासम्मै पुर्याउने नीति रहे पनि संघीयताको वास्तविक कार्यान्वयन हुन नसकेको विषय माओवादीमा छलफल भयो। यस अर्थमा माओवादीले विश्व स्तरमा परिवर्तन आवश्यक रहेको एजेन्डा उठाए पनि यसका लागि नीति र कार्यनीति कोर्न अझै अभ्यास गर्नुपर्ने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।